अघि एकजनाको नाम लिनुभयो नि होइन पलो कोइलो भयो होइन चेतन भगत फर इक्जाम्पल एउटा जस्ट एन एक्जाम्पल होइन कमर्सियली सक्सेसफुल हो नि त एकदमै होइन त्यो किताबहरू जहाँ पनि छन् नि त होइन त्यो एउटा त्यो भिडियो थियो चेतन भगतको देखाएको थिएँ कि मैले मान्छेले ब्ल्याकमा बेचिरहन्छ कि उसको किताब होइन अनि उसले गाडीमा गएर चाहिँ ठ्याक्क त्यो उसको आफ्नो किताब देख्छ कि उसले होइन चाङ्गै हुन्छ होइन अनि त्यसपछि अरे यार एउटा ल्याउँ त भनेर किन्छ क्यारे मोस्ट प्रोबब्ली हुन्छ नि होइन आफ्नै किताब होइन त्यो जसरी सुकै बेच्या भए पनि अब त्यो उसको किताब बिक्दैछ होइन मान्छेले जसरी हेरे पनि त्यो मान्छेले हेर्दैछन् अथवा पढ्दैछन् भनौँ न होइन अनि मलाई त्यो बडो इन्ट्रेस्टिङ लागेको थियो मलाई त्यो होइन पलो कोइलो फर इक्जाम्पल हुन्छ नि होइन मेरो एउटा सिनेमा त उनकै किताबबाट बनेको छ होइन अल्केमिस्टबाट होइन सो कमिङ टु द पोइन्ट कमर्सियली सक्सेसफुल भन्ने कि उनीहरूलाई कि के भन्ने कि उनीहरूको राइटिङ नै यस्तो सिम्पल छ कि जसको पनि जसले पनि बुझ्ने कमर्सियल सक्सेसफुल त एउटा टर्म एउटा हामीले त्यो राख्न सक्छौँ ठिक छ होइन उनीहरूको रिच अब धेरै ठाउँमा गयो धेरै अडियन्स धेरै रिडर भयो भन्ने पनि एउटा कुरा हो अनि कस्तो भने हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि त्यो त्यो पनि एउटा टाइप अफ राइटिङ हो चेतन भगत पनि राइटर हो अब इन्डियामा कतिपय लेखकहरूले चेतन भगतलाई मान्दै मान्दैन होइन हि इज नट अ राइटर उनीहरूको लागि है उनीहरूले के छ भने उनीहरूले आफ्नो एउटा बनाएका छन् राइटिङ भनेको यस्तो हुनुपर्छ यी क्राइटेरिया फलो गऱ्यो भने राइटर हो यसरी यी क्राइटेरियामा लेखियो भने राइटर हो होइन भने होइन त्यो चाहिँ अब लिटरेरी बुकै होइन भनेर भन्छन् होइन कतिले त पाउलो कोइलोलाई पनि क्रिटिसाइज गर्छन् नि वर्ल्डमा सबभन्दा बढी भाषामा अनुवाद भएको सबभन्दा बढी चाहिँ पपुलर पाउलो कोइलो छ होइन राइटरै होइन भन्छ यता यत्तिकै मोटिभेसनल कोटहरू जम्मा पारेर किताब लेख्छ भनेर उडाएर आउँछन् होइन त्यो पनि छ अब मान्छेलाई सबैको आफ्नो एउटा ठाउँ हुन्छ जस्तो लाग्छ मलाई अब गाब्रियल गार्सिया मार्केज छ होइन स्पेनिस राइटर एकदमै प्रख्यात एकदमै जटिल साहित्य छ एउटा किताब पढ्नलाई चाहिँ तपाईँको स्ट्रगल एकदम गर्नुपर्छ 100 इयर्स अफ सोलिच्युड भन्ने किताब चाहिँ कतिले पढ्न पढायो होला थाहा छैन तर पढ्नुभन्दा त्यो बुझ्न गाह्रो किताब जस्तो लाग्छ यसको बारेमा भनिहाल्नु 100 इयर्स अफ सोलिच्युड होइन एक्स फाइन्ड आउट 100 इयर्स अफ सोलिच्युड अर्को छ लभ इन द टाइम्स अफ कोलेरा होइन त्यो पनि एकदम इन्ट्रेस्टिङ किताब छ कि तपाईँको चाहिँ त्यो 1900 आसपासमा हो यो यही किताब हो किताबको ऊ देखाउन हजुर किताबको यो कभर त अब डिफ्रेन्ट डिफ्रेन्ट उसमा एडिसन लभ इन द टाइम अफ कोलेरा लभ इन द टाइम्स अफ कोलेरा भन्ने त्यो पनि एउटा त्यो सायद त्यसमा पनि सिनेमै बनाएको छ जस्तो लाग्छ मलाई है त्यो पनि एकदमै भोक्याब एकदम गाह्रो नै हुन्छ क्या एकदम सेन्टेन्सहरू लामो लामो भोक्याब गाह्रो अलिकति इङ्ग्लिस नर्मल इङ्ग्लिस पढ्नेलाई त्यो त्यो लेभलको इङ्ग्लिस गाह्रो हुन्छ ट्रान्सलेसन एकदमै भएको छ ऊ त्योभन्दा त बरु मलाई चाहिँ लियो टोल्स्टाय पढ्न बढी सजिलो लाग्छ कि मार्केज पढ्न भन्दाखेरि होइन अनि त्यो लाइक यस्तो मान्छेको के भन्नु खोजेको के भने सबैको आफ्नो ठाउँ छ सबैको आफ्नो चाहिँ कोही महलमा बस्लान् कोही झुपडीमा बस्लान् भने जस्तै हो अब झुपडीमा बस्ने मान्छे होइन भने जस्तो होला अथवा महलमा बस्ने चाहिँ ती सामन्ती हुन् भन्छ एउटाले यसरी मान्छेले एक्लै अर्काको अस्तित्वलाई चाहिँ नि स्वीकार्न नसकेको अवस्था छ अहिले हाम्रो त्यो उसमा चाहिँ लेखकहरूको बिचमा पनि होइन तपाईँको चाहिँ लेख एउटा लेखकले अर्को लेखकको सत्तालाई चाहिँ नि नस्वीकार्ने होइन त्यसले चाहिँ अलिक चिप खालको लेख्छ त्यो चाहिँ राइटरै होइन त्यसले चाहिँ प्रेम लेख्छ त्यसले चाहिँ नि यौन लेख्छ होइन यो टाइपको हुन्छ 50 सेड्स अफ ग्रे कति क्रिटिसाइज भयो होइन कति पपुलर पनि भयो सिनेमा हेर्नु त कति चल्यो अनि सिनेमा कति चल्यो किताब कति चल्यो होइन त्यो अब मान्छे स्वीकार्ने कि नस्वीकार्ने भन्यो सबै मार्केज नै बनेर हिँड्न त होइन नि त मान्छेलाई लिटरेचरको पनि भर्याङ उकाल्नुपर्छ बिस्तारै चेतन भगत नहुने हो भने इन्डियामा कति भनौँ न माथि धेरै अरुन्धति रोयसम्म पुग्नलाई त मान्छेलाई गाह्रो हुन्छ नि त पहिला चेतन भगत पढ्छ त्यस पछाडि बिस्तारै अरू अरू लेखक पढ्छ अनि लास्टमा अरुन्धति रोयहरूसम्म पुग्ने हो नि त मान्छे त यसरी सबैले सबैको जस्तो समुद्र एउटा विशाल समुद्र छ त्यहाँ ह्वेल मात्रै बस्ने कि साना माछा मात्रै बस्ने कि सार्क मात्रै बस्ने कि होइन अथवा कुन कुन माछा बस्ने भनेर कसैले भन्यो भने सबै माछाले त्यहाँ ठाउँ हुनुपर्छ भन्ने मेरो तर्क हो अस्ति एकजना साथी आउनुभएको थियो होइन अनि बडो इन्ट्रेस्टिङ कुरा गर्नुभएको थियो कि उहाँले होइन मैले कतैतिर यो कोही गेस्टहरू आउनुभएको थियो होइन त्यसपछि मैले कन्भर्सेसनको बिचमा चाहिँ एकजना गेस्टलाई भनेको रहेछु कि होइन अरे बाबा डेमोक्रेसी हो होइन तिमीले यो जे भन्दैछौ त्यो पनि त तिमीले डेमोक्रेसीको कारण त भन्न पायौ भनेर भने मैले भनेको रहेछु होइन कतै होइन अनि एकजना साथी आउनुभएको थियो होइन उहाँले पोलिटिकली भिज्नु भएको छ होइन अनि उहाँले भन्दै हुन्थ्यो तिमीले त्यो भनेको थियो मलाई बडो मन पऱ्यो भनेर उहाँले भन्नुभएको थियो कि होइन यही कन्भर्सेसनमा कि सबैजना हुनुपर्छ नि त हुनु पऱ्यो सबैजना चाहियो नि त त्यही त
अनि मैले पनि यत्रो कुरा किन गरिरहेको छु भने मैले पनि सायद आफ्नो ठाउँ कतै खोजिरहेको होला कि एक्ज्याक्टली किनभने मैले आफ्नो ठाउँ मैले खोज्दा खोज्दै पनि कतिपय ठाउँमा मलाई लात हानियो होला कतिपय ठाउँमा चाहिँ नि आँखा तरियो होला कतिपय ठाउँमा चाहिँ नि मलाई च्वास्स घोचियो होला होइन यी सबै समयबाट पार गर्दै आएको मान्छे हो म होइन मैले के गरिरहेको छु त भन्दाखेरि अल्टिमेटली मैले एउटा सानो ठाउँ खोजे हो मैले आफ्नो तँ त्यो ठाउँमा बस नबस लायक छैन तँलाई हामी दिँदैनौँ हामी हाम्रो एउटा छुट्टै ग्रुप छ यहीँ हो हाम्रो हामीले ढाक्छौँ यो ठाउँ भन्ने एउटा समुदाय बिचमा मैले सानो ठाउँ खोज्दै गएको हो र त्यो ठाउँ खोज्ने क्रममा मलाई अब लात हाने कि कसैले लात हाने कसैले अलिकति हात समाए होइन कसैले थम्थमाए कसैले चाहिँ मही खायो होलान् होइन कसैले चाहिँ नि के अब भने होइन प्रत्यक्ष भने कसैले अप्रत्यक्ष भने स्ट्रगल हो एउटा केही पनि होइन नथिङ है यो ठुलो कुरा केही पनि गरे होइन स्ट्रगल गरिरहेको छु म पनि भन्ने कुरा हो इफ यु लभ व्हाट वी आर डुइङ मेक श्योर दैट यु सब्स्क्राइब एन्ड टर्न अन नोटिफिकेसन थैंक यू वेरी मच फर वाचिंग अस अन युट्युब मेक श्योर दैट यु आल्सो लिसन टु अस अन स्पोटिफाई दिस प्रोग्राम इज ब्रॉट टु यु बाइ व्यास स्टुडियोज